पछिल्लो 24 घण्टामा 980 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 46,000 नाग्यो। संक्रमित भन्दा निको हुने दोब्बरले बढे, एकै दिन 1,814 जनाद्वारा स्वास्थ्य लाभ। काठमाडौँ उपत्यकामा थप 354 जनामा कोरोना संक्रमण, काठमाडौँमा मात्र 290 थपिए। मृत्यु हुनेको दर निरन्तर बढ्दो, पछिल्लो 24 घण्टामा 9 सहित नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 289 पुग्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको परिवारका सदस्यलाई कोरोना संक्रमण पुष्टि, मन्त्री ढकाल होम क्वारेन्टिनबाटै मन्त्रालयको काम हेर्दै। धनुषा जिल्लामा कोरोना संक्रमितको संख्या निरन्तर बढेपछि निषेधाज्ञा एक साताका लागि थप, भदौ 28 गते राति 12 बजेसम्म कायम रहने। खुला रूपमा आवत जावतमा कडाई गर्न र तस्करी रोक्न मोरङ प्रहरीद्वारा सिमानामा थप जनशक्ति परिचालन, 370 प्रहरी खटाइएकोमा 100 सुरक्षाकर्मी थप गरियो। थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्रीरोग अस्पतालमा प्रसूति सेवा लिन आउनेको संख्यामा आएन कमी, यातायातको असुविधाका बीच पनि नियमित परीक्षणका लागि आउनेको संख्या उल्लेख्य। भदौ 13 गते सूर्य विनायक चोकमा दुध पोख्ने व्यापारी प्रहरीको कारवाहीमा सामाजिक सञ्जालमा भाइरल हुन दुध पोखेको डेरीका सञ्चालक मनोज श्रेष्ठको स्वीकारोक्ति। उपत्यका प्रवेश गर्ने नाका ठप्प पार्न नसकिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको भनाई, नाकामा थप कडाई गर्न सेना परिचालन गर्नुपर्ने धारणा व्यक्त। रोजगारीका लागि भारत जानेको संख्यामा दिनानुदिन वृद्धि, कञ्चनपुरको गड्डा चौकी नाकाबाट दैनिक 150 बढी नेपाली भारत प्रवेश गर्दै। सम्यक र अनुशासित जीवन पद्धति कोभिड संक्रमणबाट बस्ने सबैभन्दा भरपर्दो उपाय भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको भनाई, आयुर्वेद तथा योग ध्यान जस्ता प्राचीन चिकित्सा पद्धति अपनाउन अपिल। बागमती प्रदेश सरकारद्वारा विद्युतीय सवारी साधन सञ्चालनका लागि अत्यावश्यक पर्ने चार्जिङ सेन्टर निर्माणको प्रक्रिया सुरु, प्रदेशभर विद्युतीय सवारी सञ्चालनको व्यवस्था मिलाउन आवश्यकीय स्थानमा चार्जिङ सेन्टर निर्माण गरिँदै। नेपाली समाजमा आत्महत्याको दर निरन्तर बढ्दै, महोत्तरीमा एकै दिन 3 जनाले गरे आत्महत्या, आत्महत्या गर्नेमा 15 वर्षका किशोरदेखि 65 वर्षका वृद्धसम्म। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा आफ्नो जन्मदिनको अवसरमा एसिड पीडित बालिका मुस्कान खातुनलाई आर्थिक सहयोग, मन्त्री भट्टराईद्वारा 1 महिनाको तलब खातुनलाई प्रदान। लकडाउन र निषेधाज्ञाबाट प्रभावित भएका उद्योगी तथा व्यवसायीको समस्या समाधान गर्न व्यापारी अगुवाहरूले मुख्यमन्त्री लालबाबु राउतलाई बुझाए ज्ञापन, महामारीबाट सिर्जित समस्या र उद्योगी व्यवसायीहरूको पीडा सम्बोधन गर्न आग्रह। गण्डकी प्रदेशका प्रहरी प्रमुख घनश्याम अर्याललाई कोरोना भाइरस संक्रमण, कोरोना संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएका प्रमुख अर्यालको आइतबार कोरोना रिपोर्ट पोजिटिभ देखियो। कोरोना भाइरस संक्रमणबाट पछिल्लो एक सातामै युएईमा 5 जना नेपालीको मृत्यु, हालसम्म विदेशमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुने नेपालीहरूको संख्या 200 पुगेको गैर आवासीय नेपाली संघद्वारा जानकारी। काठमाडौँको चन्द्रागिरी 3 थानकोट स्थित नेपाल आयल निगम थानकोट डिपो नजिक डिजेल बोकेको ट्याङ्कर दुर्घटना, कुनै मानवीय तथा भौतिक क्षति भने भएन। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ तानियो, विगतका वर्षदै गवहाल हुँदै मङ्गल बजार सुन्धारा लगनखेलमा रथयात्रा। भारतमा दिनानुदिन कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लाग्दै, डरलाग्दो गरी उक्लिरहेको ग्राफले भारतमा संक्रमितको संख्या विश्वमा नै सबैभन्दा बढी हुने आशंका। अमेरिकी राष्ट्रपतिका दावेदार जो बाइडेनलाई अमेरिकाका नोबेल पुरस्कार विजेताहरूको खुला समर्थन, 81 जना नोबेल पुरस्कार विजेता अमेरिकीहरूले आगामी राष्ट्रपतिको निर्वाचनमा बाइडेनलाई समर्थन गर्ने। युएफए नेसन्स लिग अन्तर्गत इङ्ल्यान्डले दर्ता गर्यो कठिन जित, समूह बी अन्तर्गतको खेलमा इङ्ल्यान्डले आइसल्यान्डलाई 1-0 गोल अन्तरले हरायो। सन्दीप लामिछाने विकेट लिन सफल भए पनि क्यारेबियन प्रिमियर लिग सिपिएल अन्तर्गत उनी आबद्ध जमैका तालबाज पराजित, जमैका बारबाडोस ट्रिनिडाडसित 7 विकेटले हार्यो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।